अच्छा यो चाहिँ हाम्रो आजको खसीको टाउको है। अब सिँगै टाउको त पकाउन त ट्राई गर्न त मन लाग्थ्यो, तर फेरि यस्तो कि सिँगै टाउको पाक्छ नपाक्छ के हो भन्ने चिज। अनि अस्ति नै एकचोटि बाबाले यसरी नै खप्लक गरेर पकाउनु थियो। सो त्यतिखेर खुब मजा लाग्यो। सो आज नि मैले एकचोटि ट्राई गर्ने विचार गरेको छु। बाबा अलिकति सन्चो हुनु भएन, त्यही आज धेरै मजा अब यो चाहिँ फटाफट पकाइहाल्छु ड्याङ ठुल्ठुलो। अनि हामीसँग यहाँ चाहिँ अलिकति गिदी र जिब्रो पनि छ। यो चाहिँ अलिकति हल्का टच गरेर फ्राई गरेर सेकेर खान्छु। तोरीको तेलमा ट्वाइँ पारेर पकाउँ है। सिँगै हाल्नु सो ठ्याक्कै खाने बेला ग्यास लगाइदिरहेको हाम्रो यो बिहारी कुकिङतिर यो सिँगै यो लसुन हालेको देखिरहेको आज म हाल्छु। एकदम कस्तो टेस्ट आउँछ है। ल सायद अब अलिकति अमिलो थपिदिउँ भन थोरै। यो चाहिँ जिब्रो होइन, जिब्रो त उसिने थियो। यसको माथिको लेयर चाहिँ फुत्तुक्क निक्लिँदैछ। यो गिरीमा चाहिँ अलिकति मैदाले मोलिदिनु पर्यो। फेरि यो प्याल अलि उस हुन्छ है। यो चाहिँ टमाटरको अचार। म त खासमा फेरि यसरी किन पकाइरह भने चाहिँ अब हिजो पनि बत्ती थिएन। अनि त्यहाँ पोल ढलिरहेछ। सो दिनभरि बत्ती जान्छ भने सुनिरहेको थिएँ। त्यही सुरुमा पकाइरहेको त आज बत्ती गएन तर अघि नै मैले जहीँ टमाटर पोलेर टिमुर हालेर उस बनाउँथेँ। तर ठिकै छ। यो चाहिँ हाम्रो काठमाडौँ हाम्रो सासूआमाको स्पेसल रेसिपी हो यो तरिका चाहिँ है। आज पनि मैले यहाँ ढेँडो खाने निधो गरेँ है। यहाँ चाहिँ यो चाहिँ हाम्रो गाउँबाट ल्याएको पिठो दामी मिठो छ। अब ढेँडो अलिकति ढेँडो उडाल्नु पऱ्यो। हाम्रो यहाँ पानी तात्दैछ। अलिकति यसो छोरछोर गरौँ। चिसो भयो जस्तो छ। आजकल म पनि ढेँडो उडाल्न सिक्दैछु है होइन। त्यही भएर म चाहिँ साह्रो गर्दिनँ, बिस्तारै अलि गिलै जाति हुँदैछ हौ। एकैचोटि साह्रो गर्नु भरे उडाल्नै गाह्रो हुँदैछ। सानो गरेर छोड्नु एकछिन आसिया आउँछ कि र तिमी तयार गर्नु। धेरै त नहोला है। मजाले तातोमा ल बाबा ताता गाईको घिउ अब ताता बाबा छोड्नु ताता नगरौँ बिस्तारै पक्लिनुहोस्। नमस्ते साथीहरू, हिमाली फुडीमा यहाँलाई स्वागत छ। ल साथीहरू, आज चाहिँ मैले चाहिँ होल गोठको भनौँ न, होल गोठ सिँगै टाउको त नभनौँ, तर त्यो टाउकोलाई बनाउँ ठुल्ठुलो चङ्क बनाउँ, ठुल्ठुलो ढिक्का बनाएर 4-5वटा पिस बनाएर काटेर यसको झोल बनाएको छु है। अनि सिँगै बनाउन त मन थियो, तर फेरि सिँगै अलिकति हेर्दा पनि नराम्रो, अलिकति फेरि पाक्दा पनि
त्यो प्रेसर कुकर त्यो भाँडा पनि छैन अलिक पाक्दै पनि नपाक्ला कि भन्ने सोचमा चाहिँ यसो गरेर एकचोटि बाबाले यसरी बनाउनु भयो कस्तो मिठो भयो त्यो आज मैले त्यसरी बनाएको छु अनि आज यी ढेँडो उडालेछु ढेँडो त धेरै राख्नुहुन्न है राख्यो भने सेलाउन थालिहाल्छ ल साथीहरू आज हामीसित के छ यो चाहिँ हाम्रो जिब्रो हल्का जिब्रो र गिदी यसको गिदी अनि यो चटनी मतलब यो अचार चाहिँ हाम्रो सासूआमा स्टाइलको बनाएको यो चाहिँ एकदम राम्रो बनाउनु छ उहाँले है अनि हामीसँग यहाँ छ दही यहाँ छ अलिकति सलाद र बेलाउती छ ल है ल म लिएँ हो अचार त टक्क भएछ नि त यहाँ ढेँडोसित ढेँडो बनाउनु बेला धेरै सेलाएर राख्न मिल्दैन लङ सुकमा हालेको बङ्ग बसाएको छु त हेऱ्यो लसुन सिङ्गे हालिदिएको है कस्तो हुन्छ र यो गार्लिक फ्लेभर मनपर्छ दाँत त कानबाट स्टार्ट मजाले गिलो भयो हो ढेँडो त हाम्रो बाबाले पो सुरु पार्नु हुँदैछ हौ बिचरा आज टाउको खासमा बाबासँग बसेर खाम्ला भनेर हो पहिला म ब्याट्री चेन्ज गर्छु त्यहाँ ब्याट्री सकिन्ला त्यसरी म फेरि सुरु गरेँ हो त्यहाँ हल्का ब्याट्री सकिन्ला चाहिँ ढेँडो छिचो खान्छु भने चक्कम है बिर्सिरहेछ हो एक काङ्ग्री पनि छ जिब्रो ट्राई गरौँ चाहिँ गिडी यो चाहिँ कानको पुरै ढिक्का दामी मजाले प्यात्तै भइन्जेलसम्म भाउ सुनेर त्यत्रो सिटी लगाइदियो ओ तेरी कस्तो गाइला भएछ नि त तर मैले खासमा यो यस्तो टाउको त्यस चाख लाग्दैन अस्ति बाबाले हो त्यसो बनाउनु भएको त बाप यस्तो रमाइलो लाग्यो लसुन दामी ल यहीँ मोल्दिउँ है गार्लिकको फ्लेभर त म त एकदम मनपर्छ यो चाहिँ मैले भिआरीमा
त्यो बिहारी त्यो उनीहरू त्यस्तो कुकिङ स्टाइलमा देखेको थिएँ कि सिङ्गै लसुनको उसहरू हाल्ने यसपालि चाहिँ ढेँडो बेसी खाएँ मैले आँखा त नखामे चाहेरमा मासु खाएर छ मासु मुट टोकिएर ओहो जाडोमा बडो कायदा हुँदैछ ओहो अस्तिको डल्ले खुर्सानीभन्दा यो खुर्सानी पिरो रहेछ खुर्सानी पिरो ओहो ने एक साइड त रन गऱ्यो नि त यो ढेँडो भन्ने चिज कुरेर बसेर खान नहुँदो रहेछ खुर्सानी पिरो ढेँडो त राख्दा सेलाइदिएन साह्रो हुँदैछ हौ अघि मैले त्यस्तो गिलो पकाए जस्तो लाग्थ्यो अहिले त साह्रो हुँदैन खुर्सानीले स्वाद बनायो नि त
अलिकति बाँच्छ अलि बाँच्छ कामै ओइ हड्डी त हुन त एउटा सिङ्गे टाउको 1.5 केजीको टाउकोमा हड्डी झन्डा 1 केजी होला ओहो मासु त के एउटा कति हड्डी दही त कस्तो मजा आउँछ लौ जा ल खाइदा भयो साथीहरू आजको हाम्रो सिङ्गे यो टाउको है रमाइलो भयो म छालामा मासु हुन्न जस्तो लाग्ने तर कतिवटा मासु निक्लिँदो रहेछ हौ ल ठिक छ यो अचारमा कस्तो मिठो भयो त ल साथीहरू आजलाई हामी यति गरौँ प्लिज हाम्रो भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला फेरि अर्को भिडियोमा भेटौँ है आजलाई यति गरौँ बाई ओहो दामी